त्यो परिस्थितिले सिर्जना गरेको एउटा उफान अथवा तुफान या कहिलेकाहीँ आउने हुन्छ नि के भन्छ हुन्डरी धारण त्यस्तो देखिरहेको त्यो प्राकृतिक हुन्डरी होइन कि यो चाहिँ मान्छेहरू पदमा गएका मान्छेहरूका गतिविधिहरू सोचाइहरू दृष्टिकोणहरू र उनीहरूले अप्नाएका मान्यताहरू ऊ चाहिँ एउटा आयो जस्तो मलाई लाग्दछ र यस्तो कहिलेकाहीँ आउँछ पनि यसलाई जसरी कुनै मान्छेले पद पायो भने त्यसले आत्तिनु पनि हुँदैन रे पात्तिनु पनि हुँदैन किन हर्क सन्तानजीको धेरै कारण छ तर ऊ आफैले चाहिँ बुझेन यो धरानका सबै मान्छेले बुझेका छन् मैले पनि बुझेको छु उहाँले पनि बुझ्नु भएको छ हर्क सन्तान भन्ने एउटा रिजल्ट हो एउटा परिणाम हो के को परिणाम हो त्यो नखोल्नु त त्यो परिणाम जुन हर्क सन्तान आयो अब नेपालमा यस्तो परिस्थिति सिर्जना भयो म त भन्न चाहिँ के भन्छु भने यो पत्रकार मित्रहरूबाटै पनि यस्तो कुराहरू आएको छ विशेष गरी अहिले यो हर्क साम्बाङ हुनुमा र जुन उसले उचाइबाट चाहिँ तल तल झर्दै गइरहेछन् उनी होइन मान्छेको जीवन छोटो छ त्यसपछि काम गर्ने समय कार्यकारी समय अझ छोटो छ त्यसपछि यस्ता केही पदहरू जस्तो पाँच वर्ष हो जति नै लम्बे आए पनि यो पाँच वर्ष हो त यो मेरो छोटो समय छ र यसमा मैले राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उहिलेदेखि नै के थाहा छ भने होइन के अरे फलेको वृक्ष कहाँको नजुकेको कहाँ छ त्यस्तो हुनु पर्ने यो त फल लागेन भनौँ भने पद प्राप्ति भएको छ लाग्यो भनौँ भने झन् झन् ठाडो भएर यस्तै देखाउँछ जो परिस्थितिले त यसको कारण मैले यसो हेर्छु अहिले भारतमा धेरै मान्छेहरू बुझेका छन् तर किन चलाउनु फोहोर चलाए चाहिँ गन्ध जाग्छ भनेर नचलाएका हुन् यहाँ अहिले कुरा उठ्यो नि फोहोरलाई चलाएपछि त छिटा पनि हुन्छ गन्ध पनि हुन्छ आफै सुकोस् किनभने एक दिन त्यो सुक्छ नि त्यस हिसाबले मान्छेहरूले नबोलेका हुन् जस्तो लाग्छ र उनलाई जुन एउटा नर्मल हर्क साम्बाङ थियो त्यसलाई एबनर्मल हर्क साम्बाङ चाहिँ युट्युबरहरूले नै बनाएको र युट्युबर सञ्चार मैले युट्युबर भनेर कुनै खासै होइन अब त्यो यति धेरै पत्रकारिताको चाहिँ व्यापक भयो होइन इलेक्ट्रिक गर्दा अनि हाम्रा अहिले यस्तो इलेक्ट्रिक हिरोहरू छन् युट्युबरहरूका जसले केही बुझ्नु पर्दैन ती जान्ने बुझ्ने नै छन् सर्वज्ञ त कोही पनि हुँदैन एउटा एउटा विषयका सर्वज्ञ छन् उदाहरणको निमित्त म भनिदिउँ एउटा उदाहरणका निमित्त डाक्टर सुन्दरमणि दीक्षित आफ्नो विषयका राम्रा डाक्टर हुन् है राम्रो कुरो बोल्छन् तर अहिले नेपालमा उनी नागरिक समाजको नामबाट विद्वत्को नामबाट जम्मै कुरा जान्दछन् यावत कुरामा जान्दछन् अब उनीहरूले पनि बालेन्सा हर्क साम्पाङ भन्दैछ एउटा सडकको मान्छेले पनि बालेन्सा हर्क साम्पाङ बोले कि गोपाल गोपीलाल के धमा मान्छेले बुझेको छैन त्यो कहाँको के हो के गर्दैछ एकचोटि के भन्थ्यो अरे भने भारतवर्षमा जताततै इन्दिरा गान्धीको नाउँ आउने जताततै इन्दिरा गान्धीको नाउँ आउने रेडियो खोल्दा पनि त्यही आउने टिभीमा पनि त्यही हरेक ठाउँमा अनि एकजना गाउँको महिलालाई सोधेछ नि यो इन्दिरा गान्धी भनेको के हो थाहा छ भनेर पत्रकारहरूले सोद्धा यो चाहिँ सबभन्दा के अरे भयङ्कर लडाइँ लड्न सक्ने भैँसी होला भने किनभने ऊ जताततै उसैको नाम आउँछ त्यस्तै हाम्रै विद्यार्थी सुरेन्द्र केसी उनी पनि अब हर्क साम्पाङको धेरै ठाउँमा म हेर्छु उनीहरूलाई एउटा विषयको ज्ञान छ हाम्रो धारणकै हुनु सुरेन्द्र केसी मेरो त विद्यार्थी नै पनि हुन् यस्तै मैले खालि उदाहरण दिएँ यस्तै युट्युबरले बनाएका हिरोहरूले यी बालेन र हर्क साम्पाङहरूलाई राम्रो काम गर्ने मौका पनि दिएको छ बिग्रिने कुमौका पनि दिएको छ जसले यसलाई बुझ्छन् अब मैले राम्रो काम गर्नुपर्छ भन्छ जसले म त ठुलो भएछु मलाई त थाहै थिएन म त होइन उयो हनुमानलाई आफ्नो ज्ञान थाहा थिएन अरे कति शक्ति छ जाम्बुहरूले भनेपछि मात्रै थाहा पाएँ म कति शक्तिशाली छु यिनै युट्युबर हिरोहरूले बताइदिएपछि यिनीहरू भुइँ छोडेर आकाशतिर गए
अब त्यो आकाशमा गएका कारणले अघि कुरा उठ्यो पत्रकारसँग पनि होइन आफ्नै वडा अध्यक्षहरूसँग पनि अब बिचरा हर्का साम्पाले के बुझेन भने जसरी जनताले उनलाई चिनाएछन् वडा अध्यक्षलाई त्यही जनताले जिताएको भन्ने बुझिदिएन अनि मैले एकचोटि यो म टिप्पणी गर्दिनँ उसको बारेमा किनभने त्यहाँ नछुनु नै राम्रो हुन्छ भन्दा एक दिन हेर्दै जाँदाखेरि त के भने पोलिटिक्स सिक्नु त म कहाँ आउन्न को भन्यो अनि मैले हरे राम मैले आजीवन होइन 71 सालमा मैले एमए पोलिटिकल साइन्स गरेँ त्यसपछि 32 वर्ष पढाएँ त्यसपछि विभिन्न पेसा व्यवसाय अनेक कता कता गएँ अब योसँग सिक्नुपर्ने भयो त भन् दोस्रो कुरा मभन्दा ठुलो को छ धारणमा भन् अब यस्तो कुरो सुरु हो अनि म अब अनि मैले के भने यो चाहिँ नर्मलभन्दा एबनर्मालिटीतिर हिँडेछ भन्ने मैले चाहिँ मनमा राखेँ आज तपाईँहरूलाई पनि त्यो झोले भनेर जुन किसिमबाट चाहिँ प्रयोग गरेछ शब्द त्यसैको परिणाम मान्छे बौलायो भने नि के भन्छ कसो भन्छ थाहा हुँदैन अल्जाइमर्स रोग आएको मैले एउटा मान्छे भेटेको थिएँ हाम्रा डिन सर हुन्थ्यो अनि श्रीमतीलाई चाहिँ आमा भन्ने रोग लागेपछि के गर्छ अब त्यो पनि के भने एउटा के भने टप्पर टुइने रोग लाग्यो तपाईँलाई थाहा छ टप्पर टुइने रोग है इच्छाउन आकाश पुच्छ छेउन पुच्छाको सिङ्गो भन्छ यो टप्पर टुइने रोग लाग्यो यो रोगले पत्रकारलाई पनि अलिअलि दुःख दियो वडा अध्यक्षहरूलाई दुःख दियो धरानका धेरै ठुला सङ्घ संस्थाहरूलाई दुःख दिएको छ धरान सहर भनेको के भनिन्थ्यो एकचोटि भने धरानले भोलिको कुरा आज सोध्छ अरूले चाहिँ अर्कै दिन मात्रै सोध्छन् त अब चाहिँ धरान के भयो भने 10-20 वर्ष पछाडि पर्ने स्थिति आयो हो पानीको निमित्त उसले राम्रो काम गरेको छ उसले खाँदैन होला तर उसैका मान्छे अघि कुरा आयो यहाँ होइन खोलामा के खायौँ के अरे खोलाको चिज खोलैमा आयो खायौँ त के खायौँ तेरो बाउको खायौँ भने कसैका बाउ पनि खाने होइन नेपाल सरकारकै खाने धेरै भइसक्यो अहिले र यस प्रकारले पनि अलिकति यसलाई अप्ठ्यारो चाहिँ के परेको छ भने पहिले चाहिँ स्थानीय निकाय एउटा निकायको रूपमा थियो अहिले चाहिँ स्थानीय सरकारको रूपमा छ केही अप्ठ्यारो आयो पऱ्यो भने के गर्ने भन्ने यसमा चाहिँ अपूर्णता छ हाम्रो संविधान नै कतिपय कुरा अपूर्ण छ त्यसमध्ये स्थानीय सरकारका कयौँ कुराहरू यस्ता आयो भने यसमा के हुने त भन्ने पनि अपुरो छ त्यस कारणले कहिलेकाहीँ पदमा पुगेको मान्छे बौलाइदियो भने होइन अलिकति असन्तुलित भइदियो भने अलिकति ढिप्पी गर्ने भइदियो भने दायाँ बायाँ नजिक हुनेहरूलाई त्यसले पिरोल्छ जसरी आगो बाल्दा आगो बलेर धुवाँ आयो भने त्यो घरभरि धुवाँले पिरोल्छ त्यस्तै पिरोल्यो अहिले यो नागरिक समाजलाई धरानको लागि बाहिरकालाई केही पनि थाहा छैन अब जहाँसम्म सञ्चारका बेलामा कुराहरू हुन्छ अब अलिअलि विरोध अलिअलि समर्थन त हुन्छ नै म तपाईँहरूलाई बताइदिन्छु यही घर बनाउँदा यो कर्मचारी मिलन केन्द्रको घर बनाएको थियो तल एक तला पत्रकारहरूले यही घर आइल्यान्डमा बनाउँदा पनि विरोध त गरेको थियो नि हामीले के भने विरोध गर्छन् पछि चुप्प लाग्छन् बुझ्छन् त कसैका हाम्रो आफ्नो लागि बनाएको थिएन सरकारकै लागि बनाएको हो जस्तो अहिले पत्रकारसँग बसेको छ कति राम्रो होइन त त्यस्तै हिसाबले हेर्ने भने सञ्चारसँग जोरी खोज्नु पनि जरुरी छैन सञ्चारले पनि मलाई मौका आयो भन्न जे पनि गर्ने होइन प्रजातन्त्र छ अभिव्यक्तिको स्वतन्त्रता छ प्रेस भनेको त्यही अभिव्यक्ति हो पत्रकार भएपछि पत्रकारले त लेखेर अभिव्यक्त गर्छ त त्यो कुण्ठित हुनु हुँदैन अब पत्रकारको कति भ्यालु छ भन्ने चाहिँ उसलाई थाहा छैन होला नेपोलियनले उहिले भनेको थिएँ मलाई एक ब्रिगेड फौज र एउटा पत्रकार कुन रोज्छस् भन्यो भने म एउटा पत्रकार र एउटा पत्रिका रोज्छु भनेपछि के भने त्यो एक ब्रिगेड फौजभन्दा पत्रकारको त्यति मूल्यवान हुन्छ त्यो त्यति महत्त्वपूर्ण हुन्छ राम्रा कामका निमित्त त्यो भनाइ हो त्यस कारण अब अहिले आधुनिक युगमा त पत्रकारिताको महत्त्व अत्यन्त छ अब कहिलेकाहीँ के हुन्छ भने त्यो महत्त्वलाई पनि पत्रकारहरूले पनि आफ्नो अनुकूल त्यसलाई व्यवहार गर्नुपर्छ त्यसका पनि आचरणहरू छन् ती आचरणभित्र रहेपछि जो टक्राउन आउँछ त्योसँग भिड्नुपर्छ
आजकल के हुन्छ भने अब कुरा उठ्यो नि जस्तालाई तस्तै भनिन्छ क्या नमरिकन स्वर्ग देखिँदैन भन्छ नि मान्छेले अब है अब त्यस्तै के भने अब राम्रो मान्छे आयो भने होइन भाइ के छ दाई भन्यो भने ठिक छ भाइ भन्यो हो के छ भन्यो भने ठिकै छ भन्छ नि त उसले भने त्यस्तो अब जस्तो कारण नै उस्तै भयो त त्यस हिसाबले जानुपर्छ अलिकति के भने राम्रा काम गर्ने निमित्त अगाडि बढ्नुपर्नेमा पत्रकारहरूलाई अब एउटा केही समयभित्रको पदाधिकारीसँग भिड्नु परेको हुँदा अलिकति अमिलो अलिकति अप्ठ्यारो लागे होला है जिन्दगीमा त्यस्ता दिनहरू आउँछन् हरेक पेसा व्यवसायमा होइन हामीलाई पनि म यस्तो हुन्छ क्या जुन मान्छे जुन पेसामा छ त्यहाँ केही कुरा खराब भयो भने अप्ठ्यारो हुन्छ हामीलाई पनि एउटा मेयर भएको मान्छेले त्यसो गर्दाखेरि हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ हामी धेरै कहिलेकाहीँ म टिचर बढी भएको हुनाले फलानु मास्टरले यस्तो भयो भन्ने न्युजमा हुँदा पनि अलिकति मलाई पनि छोयो कि जस्तो पो लाग्छ त्यस्तै नगरपालिकाका प्रमुखहरूले पनि गरेका काममा अलिक धेरै नराम्रो अब सामान्य रूपको त सामान्यै हुन्छ त्यो आउँदा चाहिँ हामीलाई पनि अलिकति फिल हुन्छ त्यस्तो ढङ्ग नहुनुपर्ने हो तर आइसक्यो परिसक्यो अब परिणामै प्राप्त भइसकेपछि त्यो परिणामलाई होइन लिएर पत्रकारले अगाडि बढ्नुपर्छ यसमा पछाडि बस्नुपर्ने कुरो छैन अब बढ्नु भनेको के हो यहाँ त के भने गोली गट्टा भिरेर त हिँड्नु होइन जहाँ जहाँ नराम्रा काम हुन्छन् उदाहरण दिनुहोस् फाडिदिनुहोस् देखाइदिनुहोस् राम्रा काम भयो भने त्यसको पनि प्रशंसा गरिदिनुहोस् धन्यवाद।